ज्ञान गुण सागर के हो साउन्ड आयो यार जयमान ज्ञान गुण सागर के हो खक्रे खुकुर गर्दै थियो है त्यहाँ सुन्दै महाकसम हेर्न जयमान ज्ञान गुण सागर सुन्दै अझै पनि सुनिँदैछ यी जयमान दाइ महाकसम नभाग न भाइ नभाग ज्ञान गुण सागर त्यो मान्छे हिँडे जस्तै आवाज आइरहेछ मान्छे हिँडेको जस्तै ड्याङ ड्याङ ठोके के फलाम कुनै आवाज आयो नभाग के भाइ नभाग खोइ के आवाज आएको थियो लामो सास फेर साइलेन्टहरू सुनिराख्नु त भाइ त्यहाँ छ के छ त्यहाँ छ नडर है केही पनि हुन्न महाकसम पुरै कुल भयो त्यहाँ नेगेटिभ एनर्जी छ स्योर छ साउन्ड आइसक्यो मान्छेहरू आउँछ महाकसम एकचोटि ढुङ्गाले हान्थ्यो न भाइ न मेरो कहाँ हान्दैन म एक सिटी मार्छु बरु ल भूत प्रेत आत्मा कोही हुनुहुन्छ भित्र हुनुहुन्छ कोही हुनुहुन्छ महाकसम दाइदिएर न जयमान ज्ञान गुण सागर नडर हो है नडर सागर जयमान ज्ञान गुण सागर ओम नमः शिवाय दाइ मन्दिर पढ्दै ल छिचिक मन्दिर पढ्दै ल महाकसम हेर्नु पुरै महाकसम खुट्टा पुरै तात्याके महाकसम दाइ यार नडर न भाइ नडर हो केही हुँदैन तिमी आफू होपलेस नभौ के तिमी आफू होपलेस नभौ तर्सेर भाग्छ फेरि ऊ तर्सेर भाग्छ के निस्किहाल्छ उताबाट जाऊ त उता साउन आयो कि ऊ निस्किहाल्छ कि ऊ तर्सेर त्यो डराउनु हुँदैन क्या श्रीराम म तिम्रो साथमा छु यत्रो जना छौँ हामी चारवटा कोठा छ यार यी आउँदै राख चलाउनु दाइ यी जाऊ फेरि जाऊ त्यहाँ फेरि जाऊ न हेर्नु महाकसम जयमान ज्ञान गुण सागर जयमान ज्ञान गुण सागर को हो भन न को हुनुहुन्छ भित्र त्यसलाई चाहिँ आफूले बोलेर जित्न खोज क्या भाइ त्यससँग डराउने होइन डर कोही हुनुहुन्छ प्लिज कम हियर मलाई डर लाग्छ गाइजहरू नहाँस्नु न है नहाँस्नु के मजाक चलिरहेन है नहाँस्नु है प्लिज कम हियर प्लिज कम हियर कोही हुनुहुन्छ भित्र म भित्र जान्छु ल दाइदिएछु है भित्र जाऊ कि भित्र जाऊ बिस्तार जयमान ज्ञान गुण सागर यहाँ पुरै हेर्नु पिउलाहरू ठुलो छ यहाँ महाकसम यहाँ हेर्नु न यो पिउलाहरू ठुलो छ फेरि हेर्नु न पुरै बढी पिउलाहरू कोही हुनुहुन्छ भित्र कोही हुनुहुन्छ हेर्नु दाइ महाकसम हेर्नु सुने हामीले सुन्यो सागर ओम नमः शिवाय जयमान ज्ञान गुण सागर भाइ नभाग जयमान ज्ञान गुण सागर भाग्यो नि झन् भाइ त्यसले पेल्छ क्या तिमीलाई तिमी भाग्नै हुँदैन क्या महाकसम दाइ दागै के तुम आइपुग्यो महाकसम यार न तर्सिकन बस न त्यही त चुप रहनु भएछ है एकछिन कोही हुनुहुन्छ भित्र हुनुहुन्छ भने प्लिज कम हियर त्यही बसेर सिटी हान्देऊ न इटी ल दाइ तीनचोटि श्याम
फोर्जे दाइको जस्तो भएको महाकसम फोर्जेदाईलाई त्यस्तो नि तर महाकसम अस्ति पुरै बच्चा त अझै